आठ सकेमा अष्टौने चन चन्द्रमा आज कन्या राशिमा विराजमान भएको अस्त अवस्था छ। आजको नक्षत्र अस्ता, करम कौलभ र योग ध्रुव परेको छ। त्यस्तै आजको अमृत बार बेलाको समय भनेको 12:09:25 13:41:35 रहेको छ भने काल बार बेलाको समय 13:41:35 15:13:45 रहेको छ। अब आज यो तेल लगाउने दिन रहेछ, तेल त क्लब हाउसमा दिनै पिछे लगाइरहेकै छन्। गौड गौर पूजा आरम्भ भन्ने रहेछ, के रहेछ यो मैले आज सुधेको पनि थिएन, यसको बारेमा म के लेखिएको रहेछ यहाँहरूलाई पढेर सुनाउने प्रयास गर्दैछु। भगवान शिवकी प्यारी माता पार्वतीको गौरी स्वरूपको पूजालाई गौड गौर पूजा भनिन्छ। यस पूजामा विवाहिता नारीहरूले आफ्ना पति र सन्तानको चिरञ्जीवी र नैरोग्यताको कामना गर्दै व्रत र पूजा गर्छन्। अविवाहितहरूले कुशल र योग्य पतिका लागि कामना सहित व्रत बस्ने चलन छ। मामा माता पार्वती एकपटक आफ्नो माइतीबाट घर फर्कने क्रममा भगवान शिव स्वयं माता पार्वतीलाई लिन पुग्नु भएको कथा छ। यसरी भगवान शिवको आगमन पश्चात माइती पक्ष खुसी भएर माता पार्वतीलाई गरेको उल्लासपूर्ण विदाई र पूजालाई गौड गौर पूजाले प्रतिनिधित्व गर्दछ। अर्को कथन अनुसार एकपटक नारद मुनि भगवान शिव र माता पार्वती पृथ्वी लोकमा विचरण गर्न आउनुभयो। यसरी पृथ्वी लोकमा आउँदा एउटी समाजले घृणा गरेर अछुत मानेर भेदभाव गरेको महिलाकोमा उहाँहरू बस्न पुग्नुभयो। राति पाहुनाहरूलाई ती महिलाले विभिन्न परिकारहरू पकाएर स्वागत गरेको र भगवान शिव प्रसन्न भएर ती महिलालाई सदा सुहागन हुनु भनी आशिष दिएको उल्लेख छ। आजको दिन जातीय भेदभाव उन्मूलनका लागि पनि तथ्यपरक कथा बोकेर आएको दिनका रूपमा मानिने जरुरी छ। भगवानको घरमा कसैलाई भेदभाव छैन, यो स्पष्ट छ। गौड गौर पूजा त तराई क्षेत्र अनि भारतका विभिन्न सहरहरूमा निकै उत्साहका साथ मनाइन्छ। कतिपय ठाउँमा त यो पूजा चैत महिनाको सुरुबाट मनाइन्छ भने शिव र पार्वतीको एक रूपताको पैरवी गर्दै नारी शक्तिको उपासना गर्ने यस पूजाले सबैलाई खुसी दियोस्, जय होस्। आज तेल लगाउने र आँपको मुजुरा खाने दिन। नयाँ वर्ष 2081 को अनेक तरिकाले नव वर्षको स्वागत गर्ने तयारी भइरहेको छ। अब त वर्ष मात्र नयाँ नभइकन दशक पनि नयाँ भएको छ। नयाँ वर्षलाई स्वागत गर्ने अनेक तरिकाहरू छन्, जसमा निमको पत्ता खाने, तेल लगाउने तरिका एउटा परम्परागत मान्यता कहाँ हामी कहाँ छ। जुट, शीतल, सिरुवा, नयाँ वर्ष, नयाँ साल लगायत थुप्रै नामले नव वर्षलाई चिनिन्छ। राजा विक्रमादित्यले चलाएको सम्वतको 2081 संस्करणमा पाइला चाल्दै तपाईँ हामी सबै साथछौँ। साल फेरिँदै जान्छन्, शताब्दी थपिँदै जान्छन् अनि फरक हुँदै जान्छन् सामाजिक आयामहरू। बस मानिस बिचको नाता अनि स्नेहमा कमी नआओस्, हाम्रो कामना यही छ। कुनै पनि चाड सुरु हुनु अगावै तेल लगाएर उक्त चाडको सुरुवात गर्नु एउटा परम्परागत चलन हो। होली, तिहार लगायत अन्य चाडहरूमा पनि केही दिन अगावै शरीर र कपालमा तेल लगाएर उत्सर्गको औपचारिक सुरुवात गरिन्छ। यो वसन्त ऋतुको उल्लासमा घर घरमा मुस्कान अनि आँपका बोटहरूमा आँपका मजुराहरू पनि फुलेका छन्। आजको दिन आँपको रुखमा फुलेका मजुराहरू टिपेर खाने चलन छ। यसरी औपचारिकताका लागि आँपका मजुराहरू टिपेर खाने चलन छ। यसो गर्नाले आउँदा दिनहरूमा आँप सप्रने अनि सबै मजुराहरू टिकुरा हुने सम्भावना बलियो रहन्छ। आउँदो नयाँ वर्षले सबैलाई मजबुती र स्वस्थकर जीवन प्रदान गरोस्, चिताएको पुगोस् भनेर लेखिएको रहेछ। यो सबै दिनको तेल दरबारको तर्फबाट यहाँहरू सबैलाई शुभकामना भन्दै आज भनेको बजार खुल्ने दिन, अब म राशिफल के रहेछ राशिफलको बारेमा यहाँहरूलाई डिस्क्लेमर सहित जानकारी गराउने छु। त्योभन्दा अगाडि मौसमको बारेमा केही छ भने हेरिहालौँ। आजको मौसम, यी चार प्रदेशमा वर्षा, पहाडी तथा उच्च क्षेत्रमा विशाल हिमपात भनेर यहाँ हिउँको फोटो सहित विशाल हिमपात पनि भएको रहेछ। अहिले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको जल तथा मौसम विभागले जनाएको छ। विभागका अनुसार आज दिउँसो पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। त्यस्तै कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हिमपातको सम्भावना पनि प्रबल रूपमा रहेको छ भन्दै अब म आजको तपाईँको पेसा, व्यवसाय, सेयर कारोबार कस्तो रहला त राशिफल भन्न चाहन्छु। आज मिति 2080 साल चैत महिनाको 13 गते मङ्गलबार पौष कृष्ण पक्षको प्रतिपदा। यहाँहरूको राशिफल यस प्रकार रहेको छ। सुरु गर्दछु मेष राशिबाट। भाग्यको साथ रहेकाले
भाग्यको साथ रहेको छ, आम्दानीमा केही वृद्धि हुनेछ, पेसागत जीवनमा सकारात्मक सुधारहरू देखा पर्नेछन्। सोचे जति आम्दानी भने प्राप्त नहुने भएकाले सकारात्मक बनी अघि बढ्दै जानुहोला। शेयर क्षेत्रबाट भने राम्रो फाइदा मिल्ने अवस्था रहेको छ मेष राशिहरूको लागि। त्यस्तै वृष राशितर्फ जान चाहे विदेश जाने बारेमा रहेको अवरोध हट्दै जानेछन्। पेसागत जीवनमा भने समस्याहरू आउने भएकाले सकभर पेसागत विषयमा वाद विवाद भन्दा संयमिताबाट अघि बढ्नु नै बुद्धिमानी हुने देखिन्छ। आम्दानीमा भने केही वृद्धि हुन जाने देखिन्छ। धेरै जोखिम मोलेर कुनै पनि काम गर्न उपयुक्त देखिँदैन। शेयर क्षेत्र भने औसतमा केही सकारात्मक नै रहनेछ। मिथुन राशितर्फ जाउँ। दृढताले भरिएको व्यक्तित्व हुने भए तापनि मनमा दुविधाले सताउनेछ। पैतृक सम्पत्ति र जम्मा भएको धन सम्पत्ति खर्च हुने चुनौती रहेकाले संयमित रहनुहोला। शेयर क्षेत्र पनि औसत रहेको देखिन्छ मिथुन राशिका महानुभावहरूका लागि। त्यस्तै कर्कट राशितर्फ जानछौँ। परिवारमा किचलो र द्वन्द्व देखा पर्नेछ। बोलीको प्रभाव बढे तापनि मृदुभाषीपन बढ्नेछ। निर्माण सामग्री, फलामजन्य कारोबार, हार्डवेयर, सार्वजनिक सवारी साधन, ग्यारेज जस्ता पेसामा आबद्धहरूलाई अनुकूल रहेको छ। आम्दानीमा वृद्धि भने हुनेछ, तर शेयर बजारमा भने धेरै हौसिएर लगानी गर्ने बेला भएको छैन भनेर कर्कट राशिका श्रोताहरूलाई भनिएको छ। सिंह राशितर्फ जाउँ। सिंह राशि दोहोरो शोभा भएको व्यक्तित्व बन्न पुगिने भएकाले यसबारेमा विचार पुर्याउनु होला। रिस कडा खालको देखा पर्ने भएकाले संयमित रहनुहोला। भाडाका सवारी साधन, ग्रिल उद्योग, विषादीको कारोबार, रासायनिक फलको कारोबार, सार्वजनिक यातायात तथा श्रम जगतमा कार्यरतहरूलाई अनुकूल रहेको अवस्था छ। शेयर क्षेत्र भने औसत रहेको छ। आज त के हो सबैको राशिफल त शेयरमा त राम्रो राम्रो भन्छ त। कन्या राशि भाग्यले साथ नदिएकाले औसत अवस्थालाई सन्तुलित बनाउनु नै ठिक हुनेछ। मनमा नकारात्मक विचारले सताउने नै छ। नैराश्य दृष्टिकोण आदि हुन जाँदा जाँगरको अभाव हुनेछ। राजनीति, प्रशासन, ब्याङ्किङ क्षेत्र, व्यवस्थापकीय तह, वाणिज्य क्षेत्र आदिमा सहभागीहरूलाई समय संयमित रहनुपर्ने खालको दिन रहेको छ। शेयर क्षेत्र भने प्रतिफलदायक बन्नेछ। तुला राशि परिवारमा द्वन्द्व चर्किनेछ। बोलीको प्रभाव पनि घट्न पुग्ने भएकाले संयमित भएर मात्र बोल्नुहोला। पेसागत जीवनमा मनोबल कमजोर भएको व्यक्तित्व सहित प्रस्तुत हुनुपर्ने अवस्था आउने भएकाले यस विषयमा विशेष ध्यान दिनुहोला। शेयर क्षेत्र औसत अवस्थाबाट गुज्रनेछ। वृश्चिक राशि आफ्नो लक्ष्यप्रति दृढ रहने ऊर्जा प्राप्त हुनेछ। समय धेरै उत्साही भई जोखिमहरू मोडिहाल्ने अवस्था छैन। पेसागत जीवनमा गुमाउने अवस्था आउने भएकाले संयमित रहनुहोला। सन्तान सुख प्राप्त हुने छैन। शेयर क्षेत्र भने प्रतिकूल रहनेछ। धनुराशि मेहनत गरेर गरेको आम्दानी गलत क्षेत्रमा वा सामान्य क्षेत्रमा अनावश्यक रूपमा खर्च हुन पुग्ने चुनौती देखिएको छ। बोलेर खाने पेसा, पत्रकारिता, लेखक, स्टेसनरी, छालाजन्य कारोबार आदिमा संलग्नहरूलाई प्रतिकूल अवस्था रहेको छ। तर श्रमिक र सेवा क्षेत्रमा रहेकाहरूलाई भने अनुकूल रहनेछ। त्यस्तै शेयर क्षेत्र भने जोखिमपूर्ण रहेको छ। मकर राशि दृढ खालको व्यक्तित्व हुने हुँदा कसैले पनि हेप्न सक्ने छैनन्। रिस भने नियन्त्रण गर्नुहोला। दाम्पत्य जीवनमा विवाद र द्वन्द्वले गर्दा नैराश्यता बढाउनेछ। प्रतिस्पर्धात्मक क्षमता हुने हुँदा आत्तिहाल्नुपर्ने अवस्था छैन। पेसागत जीवन औसत अवस्थाको रहेको छ। शेयर क्षेत्र पनि औसतै अवस्थामा रहेको छ। कुम्भ राशि संयमित रही अघि बढ्नुपर्ने समय सक्रिय रहेको छ। पेसागत विषयमा दुविधा देखिनेछ। भोगिरहेको सुख सुविधाका साधन तथा वातावरण त्याग्नुपर्ने वा बेच्नुपर्ने अवस्था आउन सक्नेछ। शेयर बजार औसत अवस्थाबाट गुज्रनेछ। अन्तिम राशि मीन राशि रहेको छ। आफ्नो लक्ष्यप्रति केन्द्रित र समर्पित हुने खालको स्वभाव र मनमा दृढता आउनेछ। तर मनोबल कमजोर भएको लुलो व्यक्तित्व हुने हुँदा अरूले हेप्ने छन्। भाग्यहीनताको आभास हुनेछ। अध्ययन अध्यापनमा मन केन्द्रित हुने छैन। शेयर क्षेत्र भने प्रतिकूल रहनेछ। यसका साथै मैले शेयर राशिफल पनि भनेर सकेँ। राशिफलकै आधारबाट लगानी नगर्न हुन भन्दै हाम्रो अरुणजी पनि आउनुभएछ। तपाईँलाई पनि नमस्कार। ल, मैले मेरो अगाडिको सेसनलाई सकेँ राजु सर। अब तपाईँबाट समाचारको अपेक्षा हामी गर्दछौँ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। आज मान्छेहरूको उपस्थिति 223 जनाको रहेछ, बिस्तारै बढ्दैछ। लु राजु सर, तपाईँ मोटर लाउनु जानु भएको छैन होला, के सङ्केत गर्नुहोस्। धन्यवाद धन्यवाद
जी, इला दरबार अन्तर्गतको सियर अर्थ राजनीति समाचारमा फेरि पनि यहाँहरू सबैलाई स्वागत छ। साताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँले विभिन्न युट्युब च्यानलहरूमा पनि सुन्न सक्नुहुन्छ। रेकर्डेड भने प्रत्यक्ष सुन्ने साथीहरूले च्याट बक्समा आफ्ना समाचारमा उल्लेख भएका कुराहरूमा टिप्पणी व्यक्त गर्न सक्नुहुन्छ भने युट्युब च्यानलमा सुन्ने साथीहरूले त्यहाँ कमेन्ट सेक्सनमा गएर आफ्ना सुझाव प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुन्छ। भन्दै लागौँ सधैँ जस्तै आज पनि सेयर अर्थ र राजनीतिक समाचारहरूतर्फ। सधैँ जस्तै सुरु गर्छु अनलाइन खबरको पहिलो खबर। बागमतीमा अप्ठ्यारो अङ्कगणित दोहोरिन सक्छ कोशी प्रदेशको पारा भन्ने शीर्षकको खबरबाट प्रधानमन्त्री दाहालले सोमबार सत्ता गठबन्धनका नेताहरूसँग बस्नु अघि बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमर कटेलसँग ब्रिफिङ लिए। बालोटारमा भएको भेटमा बागमती प्रदेश माओवादी संसदीय दलका नेता समेत रहेका जमर कटेल पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्रीलाई दलहरूको भएको संवादबारे जानकारी गराए। एमाले वा माओवादी जसले सरकारको नेतृत्व गरे पनि संसदको अङ्कगणितमा फरक नपर्ने भन्दै उनले भनेका छन्। सत्ता गठबन्धनले विश्वासको मत दिन नसके नेपाली काङ्ग्रेस नेतृत्वको सरकार बन्छ, तर त्यो सरकारले पनि विश्वासको मत पाउँदैन। सत्ता समीकरण फेरिएसँगै प्रदेशको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिए 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत दिनुपर्ने संवैधानिक व्यवस्था छ। त्यसअनुसार मुख्यमन्त्री जमर कटेलले 22 चैतभित्र विश्वासको मत लिनुपर्छ। तर अहिलेसम्म सत्ता गठबन्धनले मुख्यमन्त्रीहरूको भागभन्डा टुङ्गाएको छैन भने बागमतीमा मुख्यमन्त्री जमर कटेलको पक्षमा बहुमत पनि जुटेको छैन। अप्ठ्यारो अङ्कगणित भनेर लेखिएको छ। 110 सदस्यीय बागमती प्रदेशको सरकार बनाउन 56 प्रदेशसभा सदस्यको समर्थन आवश्यक पर्छ। एमाले 27, माओवादी 21 र एकीकृत समाजवादीका 7 गरी गठबन्धनमा 55 मत सत्ता गठबन्धनसँग छ। राप्रपा सभामुख बाहेक 13ले एमाले माओवादी गठबन्धन सरकारलाई साथ नदिने प्रष्ट सङ्केत गरिसकेको छ। यसैले एमाले र माओवादीका नेताहरूले नेपाल मजदुर किसान पार्टीका 3 र हाम्रो नेपाली पार्टीका 2को साथ खोजेका छन्। तर नेमकिपाले कुनै निर्णय गरेको छैन भने हाम्रो नेपाली पार्टी ले मुख्यमन्त्री माग गरेको छ। अनि 37 सांसद भएको काङ्ग्रेसले भने सरकारलाई बहुमत जुटाउनबाट रोक्ने प्रयास गरेको गरेछ। दुई वा दुईभन्दा बढी दलको समर्थनमा बनेका मुख्यमन्त्रीले विश्वासको मत पाउन नसके संविधानको धारा 168(3) अनुसार सबैभन्दा ठुलो दलको हैसियतमा काङ्ग्रेस संसदीय दलका नेता स्वत मुख्यमन्त्रीमा नियुक्त हुन्छन् भनेर बागमती प्रदेशको कुरो थियो यो खबरमा। आवधिक कर्जा बढ्दा चालु प्रकृतिका कर्जा घट्दै भन्ने अर्को शीर्षकको खबर पनि अनलाइन खबरमा छ, जसमा डेटा पनि दिएको छ र चार्ट पनि दिएको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन कार्यान्वयनमा ल्याएपछि चालु पुँजी प्रकृतिका कर्जा घट्दै गएका छन्। तर यस्तो प्रभावले आवधिक कर्जा भने बढ्दै गएको छ। केन्द्रीय ब्याङ्कले 1 कार्तिक 2079 चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन कार्यान्वयनमा ल्याएको थियो। उक्त मार्गदर्शनले फर्म तथा कम्पनीको वार्षिक कारोबारको आधारमा मात्रै चालु पुँजी कर्जा दिनुपर्ने भन्दै सीमा तोकेको छ। यस्तै चालु पुँजी कर्जा ऋणीको चालु पुँजी आवश्यकताका लागि भएकाले यस्तो कर्जा चालु सम्पत्ति सुरक्षणबाट सुरक्षित हुनुपर्ने मार्गदर्शनमा उल्लेख छ। ब्याङ्क तथा वित्तीय संस्थाको चालु पुँजी कर्जा सम्बन्धी नीतिले कर्जा सुरक्षणका लागि आवश्यक चल सम्पत्तिको मात्र मार्जिन स्पष्ट खुला हुनुपर्ने व्यवस्था गरेको छ भनेर भनिएको पहिलो 2 पाराग्राफ पढे, बाँकी पढ्न सक्नुहुन्छ। जानकारी दिने काम हो मेरो। बिएनसीको सम्बन्धन आदेशले राज्य र हामीलाई के सिकाउँछ भन्ने खबर पनि अनलाइन खबरमा छ। सर्वोच्च अदालतले दुर्गा प्रसाईको बिएनसी मेडिकल कलेजलाई सम्बन्धन दिने आदेश दिएपछि 1 दशकदेखि जारी विवाद सुल्झिने दिशातर्फ गएको छ। राज्यको उपल्लो तहमा रहेको व्यक्तिले नै मेडिकल कलेजको सम्बन्धनका लागि आशय पत्र दिएपछि बिएनसी मनमोहन लगायतका मेडिकल कलेजहरूले अर्बौं रुपियाँ लगानी गरी पूर्वाधार बनाएका थिए। ती मेडिकल कलेजलाई ब्याङ्कहरूले पनि अर्बौं रुपियाँ लगानी गरेका छन्। चिकित्सा शिक्षा क्षेत्रमा सुधार माग गर्दै अनसन बसिरहेका डाक्टर केसीसँग विभिन्न मितिमा सरकारले अनेकौँ सहमति गर्यो। त्यससँगै आशय पत्र प्राप्त गरेर पूर्वाधार लगायतका मापदण्ड पुरा गरेर मेडिकल कलेजलाई पनि सम्बन्धन दिएन। 75 सालमा काठमाडौँ उपत्यकामा 10 वर्ष मेडिकल कलेज सम्बन्धन नदिने र एक विश्वविद्यालयले 5 वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन उपलब्ध नगराउने सहमति डाक्टर केसीले
सरकारसँग गरेका थिए। त्यसै अनुसार कानुन पनि संशोधन गरियो। त्यसपछि नयाँ सम्बन्धनको ढोका नै बन्द भएको थियो। आशय पत्र पाएर पूर्वाधारमा लगानी गरेका लगानीकर्ताहरू वास्तवमै तडपिएका थिए, तर सर्वोच्च अदालतले यो कलेजको सम्बन्धन रोक्नु कानुन विपरीत रहेको फैसला गर्यो। पछिल्लो समय दुर्गा प्रसाईले जे जस्ता हरकतहरू गरिरहेका छन् ती कानुनी र नैतिक हिसाबले पनि क्षम्य छैनन्। उनले ब्याङ्कको ऋण नतिर्ने र लघु वित्त खारेज गर्ने जस्ता गैर कानुनी माग राखेर आन्दोलन गरिरहेका छन्। अनुगर आरोप लगाएर मूलधारका मिडियामाथि उनले गरेको आक्रमण पनि सामान्य किसिमको छैन। तर यसो भनेर 2068 माघ 24 गते मेडिकल कलेजका लागि सरकारले बिएनसी मेडिकल कलेजलाई दिएको आशय पत्र त्यसको 12 वर्षसम्म पनि सम्बन्धन नदिएर राज्यले गरेको ढिलासुस्ती पनि कुनै कोणबाट समेत तर्कसँग देखिन्न। किनभने यसको आर्थिक पृष्ठभूमि हेर्दा मात्रै पनि यो निष्कर्ष निकाल्नु अन्यथा हुँदैन। बिएनसी मेडिकल कलेज, पूर्वाञ्चल क्यान्सर अस्पताल लगायतमा नेपालका विभिन्न ब्याङ्कहरूले 5,57 अर्ब रुपियाँ लगानी गरेको राष्ट्र ब्याङ्क स्रोत बताउँछ। परियोजनाले कुनै कुल लागतको 70% ब्याङ्कले लगानी गर्छन् भने 30% मात्र सो पुँजीबाट लगानी हुन्छ। यस हिसाबले ती परियोजनामा प्रसाई लगायतले करिब 8 अर्ब रुपियाँ लगानी गरेका छन्। बिएनसीकै जस्तो कथा काठमाडौँको मनमोहन मेडिकल कलेजको पनि छ। सरकारी मोडलमा सञ्चालन हुन लागेको यो मेडिकल कलेज 2600 भन्दा बढी लगानीकर्ताको अर्बौँ रुपियाँ र ब्याङ्कहरूले 1,35 अर्ब रुपियाँ लगानी गरेका छन् भनेर अबको पालो मनमोहन मेडिकल कलेजको हो भनेर घुमाउरो पारामै समाचारमा लेखेको कुरा जानकारी गराए मैले। लाग्छ अर्को खबरतर्फ, प्रदेशको भागभण्डा, एमालेलाई कोशी सहित 3, माओवादीलाई 2 मुख्यमन्त्री भनेर यो पनि अनलाइन खबरमा छ। दुईजना ठुला नेताहरू बसेको फोटो पनि छ। प्रदेश सरकारको नेतृत्व भागभण्डा सत्तारूढ दलहरूमा लगभग सहमति नजिक पुगेका छन्। माओवादी अध्यक्ष समेत रहेका दाहाल र एमाले अध्यक्ष ओली साथै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच सोमबार भएको भेटमा यसबारे कुराकानी भएको छ। अब बस्ने सत्ता साझेदार दलहरूको बैठकले भागभण्डा टुङ्गो लगाउने तयारी छ भनेर भनेका छन्। एमाले कोशी, गण्डकी र कर्णाली लिने, माओवादीले बागमती र लुम्बिनी लिने, जसपाले मधेस लिने भनेर यहाँ उल्लेख गरिएको छ समाचारमा। लाग्छु अर्को खबरतर्फ, आत्तिएका दुर्गा प्रसाईलाई अदालतको त्राण भनेर, यो त्राण भनेर चाहिँ के रहेछ? शीर्ष नेताहरूसँग पहुँच अनि चिकित्सा शिक्षामा कहलिएका व्यक्तिसँग निकटता बढाउन सफल हुँदा पनि दुर्गा प्रसाईले बिर्तामोड स्थित बिएनसी अस्पताललाई मेडिकल कलेजका रूपमा चलाउन सकिरहेका थिएनन्। उनले यो बीचमा पार्टी बदले, नेता बदले, अन्तिममा व्यवस्था नै बदल्छु भनेर समेत हिँडे। तिनै दुर्गा प्रसाईले दायर गरेको रिटमा सर्वोच्च अदालतले सोमबार उनको पक्षमा आदेश जारी गर्यो। राज्य संयन्त्र र सरकारवाला निकायहरूलाई प्रभावित पारेर नेपालमा मेडिकल कलेजहरू खोल्ने लहर चलेका बेला 2068 सालमा प्रसाईले झापाको बिएनसी मेडिकल कलेजका लागि शिक्षा मन्त्रालयबाट आशय पत्र प्राप्त गरेका थिए। उनले 2074 सालसम्म हरेक वर्ष आशय पत्र नवीकरण गराइरहेका थिए। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको चिकित्सा शास्त्र अध्ययन संस्थान आइयुएममा वरिष्ठ प्राध्यापकलाई उपेक्षा गरेर अनुकूलको व्यक्ति नियुक्त गर्न थालेपछि डाक्टर गोविन्द केसीले चरणबद्ध रूपमा सत्याग्रह सुरु गरेका थिए भनेर भनेर सुरु गरिएको छ। लामो छ, मैले जानकारी मात्रै दिएँ। दुर्गा प्रसाईलाई ब्याङ्कको सावा मात्रै 5.5 अर्ब भनेर अर्को पनि खबर छ। आज धेरै अनलाइनहरूमा दुर्गा प्रसाई बाहेक अरू केही सुन्न र देख्न पाइँदैन, पढ्न पाइँदैन, मैले जानकारी गराएँ। अर्को पनि समाचार त्यही दुर्गा प्रसाईकै छ। बिएनसीको सम्बन्धन आदेशले राज्य र हामीलाई के सिकाउँछ भनेर यहाँ सिकाएको कुरा पनि उल्लेख गरिएको छ, मैले जानकारी दिएँ। यिनै खबरहरू छन् अनलाइन खबरका आजका सामग्रीहरू। लाग्छु अब बेसालातर्फ। मैलुङ खोला जलविद्युत को सेयर कारोबार फुकुवा भन्ने खबर छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले मैलुङ खोला जलविद्युत कम्पनीको धितपत्र कारोबार फुकुवा गरेको छ। नेप्सेले गत चैत 8 गतेदेखि कम्पनीको धितपत्र कारोबार रोका गरेको थियो। कम्पनीले लाभांश घोषणाको जानकारी नेप्सेमा कारोबार समय 11:17 नोट्स मार्फत दिएको थियो भन्दै कारोबार स्थगन गरेको थियो। कम्पनीले चैत 7 गते बसेको सञ्चालन समितिको बैठकले आर्थिक वर्ष 79-80 लागि लाभांशको निर्णय गरेको थियो। कम्पनीले लाभांशको घोषणाको निर्णय सम्बन्धी जानकारी कारोबारको समयमा नेप्सेमा जानकारी गराएको नेप्सेले जनाएको छ। धितपत्र सूचीकरण नियमावली 2075 विनियम 22(1) भएको व्यवस्था अनुसार धितपत्रको प्रभाव पर्ने सूचना, जानकारी तथा निर्णय सार्वजनिक भएमा सोही दिन वा भोलिपल्ट कारोबार खुल्नु अघि नेप्सेले जानकारी गराउनुपर्ने व्यवस्था रहेको छ भनेर हिजो स्पष्टीकरण दिएपछि खोलेछन्। लाग्छ अर्को खबरतर्फ, एनआइसी एसिया ब्याङ्कमा बचत खाता खोलेका 12 जनालाई रु 1,20,00,000 जीवन बिमा बिमा
दाबी भुक्तानी भन्ने कुरा आयो. एनआइसी एसिया ब्याङ्कले ल्याएको आकर्षक फाइदाहरू सहितको सर्वश्रेष्ठ बचत खाता योजना अन्तर्गत 2080 असार 18 गतेदेखि फागुन 14 गतेसम्म घातक रोग बिमा बापत 7 जना र दुर्घटनामा परेका 5 जना गरी कुल 12 जना खातावालालाई प्रति व्यक्ति रु 10 लाखको दरले जम्मा रु 1,20,00,000 रुपियाँ भुक्तानी प्रति व्यक्ति रु 10 लाखका दरले रु 1,20,00,000 रुपियाँ बिमा रकम भुक्तानी गरेको छ भनेर भनियो. ब्याङ्कले आइजिआई प्रुडेन्सियल नेपाल इन्सुरेन्स बिमा कम्पनीबाट प्राप्त गरी रु 12 जनालाई गरी 12 जनालाई रकम बिमा भुक्तानी गरेको हो भनेर यो खबरमा उल्लेख गरिएको कुरा जानकारी गराए. त्यसपछि अर्को खबरतिर लाग्छु. 20 सालकै बाफिया सम्बन्धी विधेयकले सेयर बजारलाई कस्तो प्रभाव पार्छ यस्तो भन्छन् ब्याङ्कर र बजार विश्लेषक भनेर यसमा उल्लेख गरिएको छ. अर्जुनजीले लेख्नु भएको रहेछ, खबर सरकारले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एन बाफिया 2073 संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गरेसँगै बजार र सामाजिक सञ्जाल तरङ्गित भएको हो. खास गरी ब्याङ्क तथा वित्तीय संस्थाको एन 2073 संशोधन गर्न केही दफा परिमार्जन सहित संसदमा अर्थमन्त्री वर्षमान पुनले विधेयक पेश गरेपछि यसको विषयमा निकै ठूलो चर्चा परिचर्चा र बहस सुरु भएको देखिन्छ. विधेयक जुनसुकै ब्याङ्कको चुक्ता पुँजी विधेयकमा जुनसुकै ब्याङ्कको चुक्ता पुँजीको 1% भन्दा बढी सेयर स्वामित्व भएमा अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट समेत ऋण लिन नपाइने व्यवस्था गरी ब्याङ्कर र व्यवसाय छुटाउने प्रस्ताव गरिएको छ. यसको अलावा कम्पनी ग्रुप तथा परिवारका सदस्यहरूले सेयर लगानी र ऋणको सीमामा हेरफेर गरी ब्याङ्कर तथा व्यवसायीहरू बीचको सम्बन्धमा कठोर प्रस्ताव विधेयकले गरेको छ. बाफियाको दफा 52 ब्याङ्क तथा वित्तीय संस्थाले आफू सम्बद्ध व्यक्ति तथा कुनै पनि ब्याङ्कमा उल्लेख स्वामित्व भएका व्यक्तिलाई कुनै किसिमको कर्जा वा सुविधा प्रदान गर्न नपाउने प्रस्ताव गरिएको छ. हाल एउटा संस्थाको हकमा मात्र यस्तो व्यवस्था थियो तर उल्लेख स्वामित्व र त्यसको परिभाषा थप गरी अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट समेत ऋण लिन नपाउने नयाँ प्रस्तावले विधेयकले गरेको हो. विधेयकको दफा 2 उल्लेख क्या स्वामित्व सम्बन्धी व्यवस्था परिमार्जन गरेर संस्थाको चुक्ता पुँजीको 1% वा सोभन्दा बढी बनाइएको छ. यस्तै विधेयकमा चुक्ता पुँजीको 1% भन्दा बढी ऋण लिएको व्यक्ति सोही ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालन हुन नपाउने अर्को कठोर व्यवस्था समेत समेटेको छ. बाफिया संशोधन गर्न भनेको विधेयकले सेयर लगानी र ऋण दुवैका आधारमा ब्याङ्करलाई व्यवसायी र व्यवसायीलाई ब्याङ्कर बन्नबाट रोक्न खोजेको छ. एउटै व्यक्तिले ब्याङ्क र व्यवसाय दुवै सञ्चालन गर्दा स्वार्थ बाँधिने भएकोले वित्तीय क्षेत्रमा समस्या आएको निष्कर्षका आधारमा ब्याङ्कर र व्यवसायी छुट्याउने लामो समयदेखिको प्रयास भइरहेको थियो. वित्तीय संस्थामा उल्लेख स्वामित्व सम्बन्धी व्यवस्थामा चुक्ता पुँजीको 2% वा सोभन्दा बढीलाई हटाएर 1% वा सोभन्दा बढी बनाउन प्रस्ताव गरिएको छ. सेयर स्वामित्व धेरै भएकै कारण संस्थाको व्यवस्थापनमा प्रभाव नपरोस् भनेर सेयर स्वामित्वको सीमा कम गरिन गरिएको देखिएको छ. लगानीकर्तामा त्रास के भन्छन् विज्ञ र जानकार भन्ने अर्को उपशीर्षक छ. बाफियाकै विषयले लगानीकर्तामा त्रास फैलिँदा सेयर बजार निरन्तर घट्न थालेको छ भने अन्य क्षेत्रबाट समेत संशोधित व्यवस्थाका कतिपय मुद्दाहरूको विषयमा विरोध सुरु भएको छ. कतिपयले भने बाफिया संशोधनका लागि सदनमा पेश भएको विधेयकको हाउबुजी देखाएर सोझा लगानीकर्तालाई तर्साउने काम भइरहेको भन्दै यसप्रति सचेत हुन आग्रह गरिरहेका छन्. नवीन ब्याङ्कका डेपुटी सिईओ मनोज कुमार ग्यावाली बाफियाको संशोधित व्यवस्थाको मुख्य उद्देश्य नै ब्याङ्कर र व्यवसाय छुटाउने रहेको उल्लेख गर्दै भने यसमा हालको 2% सेयर स्वामित्वको ठाउँमा 1% सेयर स्वामित्व भन्ने रहेको छ. यसको अर्थ कि तिमी ब्याङ्कर बन कि तिमी व्यवसायी मात्रै बन भन्ने हो. उनको भनाइमा विधेयकमा गरिएको कतिपय व्यवस्था तत्काल कार्यान्वयन भइहाल्ने अवस्था देखिन्न. प्रमोटर सेयर बजारमा लगेर बिक्री भइहाल्ने अवस्था पनि छैन. यसैले मेरो विचारमा यो तत्काल सम्भव छ जस्तो लाग्दैन उनले थपेका छन्। बजारका जानकार डाक्टर केशव श्रेष्ठको बनाइमा बाफियाको संशोधित व्यवस्था केही विषयमा कठोर देखिएको छ. उनले भनेका छन् धेरै लगानीकर्ताको ब्याङ्क तथा वित्तीय संस्थामा क्रस होल्डिङ छ त्यसैले संशोधित व्यवस्थाले व्यवसायी र ब्याङ्कर छुटाउन नै खोजेको देखिन्छ. यो व्यवस्था निकै कठोर देखिन्छ. व्याख्यात्मक टिप्पणी सहित नजिकको व्यक्ति तथा कम्पनीबाट पनि होल्डिङ घटाउन खोजेको देखिएको छ. उनले उल्लेख गर्दै भनेका छन् नयाँ व्यवस्थाले समग्र ब्याङ्किङ क्षेत्रमा कस्तो प्रभाव पार्छ भनेर अहिले नै भन्न मुस्किल रहेको बताएका छन्. तर दोस्रो बजारलाई
पनि यसले केही न केही प्रभाव पार्न सक्छ किनकि संस्थाको शेयर पनि कारोबार गर्नै पर्यो यसैले यो पास भएर कारणका लागि समय कम दिएको खण्डमा यसले ठूलै हलचल पनि ल्याउन सक्छ अहिले नै प्रमोटर शेयर बिक्री दबाब रहेको अवस्थालाई अवस्थामा ठूलै सप्लाई आयो भने 100 भन्दा पनि तल संस्थाको शेयरको मूल्य झर्न सक्ने सम्भावना पनि हुने देख्छन् यसैले यसलाई यदि यस्तै पास गर्ने हो भने पनि कार्यान्वयनका लागि लामो समय दिनुपर्छ श्रेष्ठको विचारमा अहिले नै बाह्य संशोधनका लागि बनेको विधेयक संशोधन पेश हुनु पछाडि कुनै राजनीतिक स्वार्थ पनि हुन सक्छ लगानीकर्ता हरिबहादुर केसी को भनाई विचारमा बाह्य संशोधनका लागि पेश भएको विधेयकको मूल मर्म गलत नरहेको जिकिर गर्छन् समग्र बजारको सुधार गर्ने हो भने सानोतिनो पीडा सहनुपर्ने उनको विचार छ बाह्य संशोधन गर्न सदनमा पेश भएको विधेयकले दोस्रो बजारलाई धेरै ठूलो असर नगर्ने उनको जिकिर छ किनकि बैंक तथा वित्तीय संस्थाहरूको शेयर मूल्य पहिला नै धेरै घटिसकेको छ अब थप घट्न ठाउँ छैन बरु संशोधित व्यवस्था लागू भएको खण्डमा ठूला लगानीकर्ताको लगानी बाँडिन्छ जसले पुँजी बजारलाई राम्रै हुन्छ भनेर हरि सरले नै भन्नुभएको कुरा छ तीनजनाको भनाई उल्लेख गरिएको कुरा मैले आज यो समाचार चाहिँ पुरै पढेर सकेँ लाग्छ अर्को खबरतर्फ सुपर ट्रेन्डमा बुलिस नै रहेको सन नेपाल लाइफ इन्सुरेन्सको शेयर भाव कतिसम्म पुग्ला भनेर खबर छ सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड नेपालका 14 बिमा जीवन बिमा कम्पनी मध्ये एक हो यो कम्पनी सन 2017 स्थापना भएको थियो कम्पनीले गत साउनमा अङ्कित मूल्य रु 100 139 रुपियाँ प्रिमियम थप गरेर 239 रुपियाँमा आम सदस्यका लागि आइपिओ निष्कासन गरेको थियो कम्पनीले 100 वितरण शाखा 380 कर्मचारी र 34,180 एजेन्ट मार्फत बिमा सेवा प्रदान गर्दै आइरहेको छ भनेर यो आधारभूत पक्ष प्राविधिक पक्ष सुपर ट्रेन्डको आधारमा बोलिङ्गर ब्यान्ड र म्याग्दी आरएसआई भन्ने विषयमा भनेर प्रतिरोधहरू र सपोर्टहरू उल्लेख गरिएको छ यो समाचारमा मैले जानकारी मात्रै गराएँ परिसूचक र कारोबार दुवैमा गिरावट जानकार भन्छन् बाफियाको दुविधाले बजार घट्यो भनेर यो पनि विशालकै खबर छ यहाँ फेरि 32 विश्लेषक देखिन्छन् प्राय गरी अजय सिंह थापा वीरेन्द्र विष्ट त्यसपछि अर्को एकजनाको हुनुहुन्छ तिनजना त कम्ती पनि होला मैले जानकारी मात्रै गराएँ आज त्यति जाँगर पनि छैन यस्ता यस्ता समाचार पढ्ने मध्य ब्यान्डबाट पनि तल खस्यो बजार अबको सपोर्ट कतिमा भनेर यो समाचार चाहिँ पढ्छु प्राविधिक समाचार अघिल्लो सातादेखि घटेको सेयर बजार यो साता पहिलो कारोबार दिन 17 अङ्कले घटेर बन्द भएको छ आज बजार परिसूचकसँगै कारोबार पनि घटेको छ प्राविधिक रूपमा आजको बजारलाई डेली बेसमा हेर्दा यसअघि अप्पर ब्यान्डमा छोएर खसेको बजार आज मध्य ब्यान्डबाट पनि तल खस्यो म्याग्दी मार्फत हेर्दा एमएससी लाइन र सिग्नल लाइन नजिक नजिक आएका छन् तर नेगेटिभ क्रसओभर भने भइहालेको अवस्था छैन आरएसआई मार्फत हेर्दा आज न्यूट्रल जोन 50 पनि बजार तल खसेको छ यस्तै बजारमा केही अनिश्चितता पैदा भएको देखिन्छ पिबिड मार्फत बजारलाई निहार्दा भने बजार अझै घट्छ भने अबको नजिकको सपोर्ट 2000 र 1985 देखिन्छ यसै गरी बजार बढ्न थालेको भने नजिकको प्रतिरोध 2061, 2078 र 1180 रहेको देखिन्छ सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ यो प्राविधिक विश्लेषण कारोबारको सिफारिस भने होइन भनेर उहाँले भनेको कुरा अन्तिममा लेख्नु भएको छ विशालको अन्तिम खबर छ मसँग नेप्सेमा 7,54,000 किता बोनस सेयर सूचीकृत भन्ने खबर तारागाउँ रेजेन्सी होटेलको 4% बोनस सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएको छ आज नेप्सेमा कम्पनीको 7,54,661.60 किता बोनस सेयर सूचीकृत भएको हो भनेर भनियो भने कम्पनीले 79.80 लागि 11% नगद लाभांश सहित 4% बोनस सेयर गरी कुल 15% लाभांश प्रदान गरेको थियो सोही बोनस सेयर नेप्सेमा सूचीकृत भएको हो भनेर भनियो यो 20 सालको खबर सकियो लाग्छु अब नेपाली पैसाका खबरहरूतर्फ श्रीलङ्काको बेरोजगार दरमा सामान्य कमी भन्ने शीर्षकको नेपाली पैसाको खबर छ नेपाल श्रीलङ्का हुन्छ भन्थे लास्टमा श्रीलङ्काले रिभाइभ गरिसक्यो नेपाल रिभाइभ गर्ने कहिले श्रीलङ्काको आधिकारिक बेरोजगारी दर सन् 2023 अन्तिम त्रैमासमा 4.30% झरेको छ अघिल्लो त्रैमासमा उक्त दर 4.70% रहेको थियो विभागले देशको कुल ग्रास्त उत्पादन जिडिपी र तेस्रो त्रैमासिकमा 1.6% र सन् 2023 चौथो त्रैमासिकमा 4.5% विस्तार भएको उल्लेख गरेको छ अर्थतन्त्रको सबैभन्दा खराब सङ्कटलाई व्यवस्थापन गरिएसँगै अहिले श्रम बजारमा मानिसले अवसर खोज्न थालेको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ भनेर यस्तो श्रीलङ्काको यस्तो भइसक्यो नेपाललाई श्रीलङ्का नबनाइदिएर बिग्रो भन्नुपर्छ अब एकछिनपछि अर्को समाचारतिर लाग्छ गोदावरी स्टिलको व्यापार 16% बढ्यो 6 अर्ब 30 करोडको कारोबार आइपिओ ल्याउने भन्ने कुराहरू छन्
यी पनि मैले जानकारी मात्रै गराएँ। शेयर बजार घटेस घटेको घटै गऱ्यो, नयाँ अर्थमन्त्रीले पनि लगानीकर्ताको विश्वास जित्न नसकेको हुन् त भनेर, यो पनि नेपाली पैसाले धेरै लामो छ, मैले पनि जानकारी दिने मात्रै कोसिस गरेँ। जीवन बिमा कम्पनीहरूले 8 महिनामा सङ्कलन गरे 98.5 अर्ब बिमा शुल्क, कुनको कति भनेर यो पनि नेपाली पैसाले लेखेको छ, यो हेर्न सक्नुहुन्छ। यसमा पनि मैले जानकारी दिएँ, बिमा जीवन बिमा कम्पनी राम्रो पैसा कमाएको रहेछन्, डेटा पनि छ यसमा बिमा प्राधिकरणलाई उल्लेख गरेर, यो पनि पढ्न सक्नुहुन्छ। त्यस्तै छ, सेयर बजारलाई आश्वासनको पोको होइन तत्काल नीतिगत सुधार चाहिएको छ भनेर भनिएको रहेछ। नयाँ नियुक्त हुने बित्तिकै अर्थमन्त्रीहरूले सेयर बजार सुधार्ने आश्वासन दिइहाल्छन्। उनीहरूको भनाइले एकाधिन बजार पनि बढ्छ, तर समयको क्रमसँगै उनीहरूको वचन व्यवहारमा कारण हुँदैन अनि बजारले सोही अनुसार प्रतिक्रिया जनाउन थालिहाल्छ। यति बेला सेयर बजार पनि यस्तै भएको छ। वर्षमान पुनः अर्थमन्त्री भएपछि लगानीकर्ता उत्साहित थिए, तर बिस्तारै उनको आश्वासन कुरामा मात्र सीमित भएको छ। नीतिगत सुधारका काम अघि नबढेपछि बजारले नकारात्मक प्रतिक्रिया जनाउन थालेको छ। सेयर बजारका लगानीकर्तालाई अर्थमन्त्रीको आश्वासनप्रति बजार नहुनु, आश्वासनप्रति विश्वास नहुनु नै प्रमुख कारण रहेको सेयर बजारका लगानीकर्ताहरू बताउँछन्। अहिले लगानीकर्तालाई खोक्रो आश्वासनको पोको भन्दा पनि नीतिगत सुधार चाहिएको अनुभवी लगानीकर्ता छोटेलाल रौनियार बताउँछन्। अहिले लगानीकर्तालाई अर्थमन्त्रीहरूले आश्वासन मात्रै देखाउने गर्दै आएका छन्। अहिले खोक्रो आश्वासन होइन, नीतिगत सुधार आवश्यक छ। यता नेपाल इन्भेस्टर फोरमका उपाध्यक्ष राजा लम्साल पनि अर्थमन्त्री आएपछि सेयर बजारसँग नीतिगत सुधार गर्नुभन्दा पनि भाषण मात्रै गर्ने प्रवृत्ति देखिएको बताउँछन्। सेयर बजार सुधारको कुरा भाषणमा मात्रै सीमित हुँदै आएको छ, उनले अहिले पनि व्यवहारमा सुधार गर्नुभन्दा पनि भाषण बढी भएको देखिएको छ। पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थामा अधिक तरलताको अवस्था छ। ब्याङ्कहरूको तथ्याङ्क हेर्दा ब्याज दर पनि घट्दै गएको छ। ब्याज दर घट्दा पनि बजार सुधार नआउनु दुःखद अवस्था भएको उनीहरूको भनाइ छ। तथापि जुन अनुपातमा निक्षेपको ब्याज दर घटेको छ, अझै पनि सोही अनुसार कर्जाको ब्याज दर भने घटेको अवस्था छैन। लगानीकर्ता र उनीहरू भन्छन्, ब्याङ्कको ब्याज दर तथ्याङ्कमा घटे पनि व्यवहारमा घटेको छैन। के भने 9.5 सियर लोन आइसक्यो, कता घट्ने हो, कति घट्ने हो, जे पनि बोल्ने, यो ठुल्ठुलो मान्छेले जे पनि बोलेर देख्दा नि कन्फर्म तात्छ मेरो किन हो। अर्को समाचारतिर लाग्छु, सपोर्ट लघुवित्तले बोनस सेयर दिने साधारण सभा आह्वान भन्ने खबर रहेछ। सपोर्ट लघुवित्तको चैत 17 गते शनिबार 9 वार्षिक साधारण सभा बस्ने भएको छ। यसअघि पुष 27 गते बोलाइएको साधारण सभा गणपूर्वक सङ्ख्या नपुगेको कारण स्थगित भएको थियो। यसर्थ पुनः दोस्रो पटक सभा बोलाइएको हो। सभा दुर्गा पार्टी प्यालेस इटहरी 4 सुनसरीमा बिहान 11 बजेदेखि सुरु हुनेछ। संस्थाले 13% बोनस सेयर कर्पोरेसनका लागि 0.68% नगद गरी कुल 16.68% लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ भनेर भनियो। यो समाचारमा यो सँगै नेपाली पैसाका समाचार पनि आजलाई सकिए। कर्णाली नदीमा पौडी खेल्ने क्रममा एकजना बेपत्ता भन्ने समाचारको शीर्षक नै मन परेन मलाई। पौडी खेलेका होइन, हाम फालेका हौ, समाचार लेख्ने पत्रकारले नि के फेसबुक हेरेर लेख्छन् नि जस्तो छ। कर्णाली नदीमा हाम फाल्ने क्रममा एकजना बेपत्ता भएका छन्। होली पर्वको अवसरमा सोमबार दिउँसो चिसापानी स्थित कर्णाली नदीमाथि रमाइलो गर्दै पौडी खेल्न हाम फालेका 17 जनामध्ये एकजना बेपत्ता भएको प्रहरीले जनाएको छ। बेपत्ता हुनेमा लम्किजुवा नगरपालिका 3 चिसापानी बस्ने अन्दाजी 30 वर्षीय लोकेन्द्र साई छन्। पुलबाट रमाइलो मान्दै फोटोसुट गर्दै पौडी खेल्न नदीमा आमफालेका उनी बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका डिएसपी कुलदीप चन्दका अनुसार बेपत्ता शाहको खोजी कार्य भइरहेको छ भनेर यो सेतो पार्टीको खबर थियो। यी स्थानमा छ आजको वर्षाको सम्भावना भनेर सेतो पार्टीले लेखेको छ। अघि विप्लवजीले पनि पढ्नुभयो, यसलाई मैले अगाडि बढाउन चाहिँ। त्यसपछि लाग्छु रातो पार्टी। आयोगले कारवाही सिफारिस गरेपछि सिआइबीको टोली अदालत जाने भनेर यो खबर पनि छ, जसमा लेखिएको छ सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुज आयोग 2080 कारवाहीको सिफारिस गरेपछि अनुसन्धान अधिकारीहरू अदालत जाने तयारी गरिरहेका छन्। आयोगलाई अनुसन्धान अधिकारीहरूमाथि कारवाहीका लागि सिफारिस गर्न सक्ने सम्मको कार्यदिशा नभएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका 4 जना अनुसन्धान अधिकृतहरू अदालत जान लागेका हुन् भनेर यो समाचारमा उल्लेख गरिएको छ, जसमा नेपाल सरकार गृह मन्त्रालयको सूचना भनेर पनि यो अपलोड गरिएको छ। राजपत्र भाग 5 मिति 2080 6 महिना 15 गते अपलोड गरिएको। गाजामा तत्काल युद्ध विराम लागू गर्ने प्रस्ताव पारित, रुष्ट इजरायलद्वारा अमेरिकाको भ्रमण रद्द भनेर यो विदेशी समाचार पनि छ रातो पार्टीमा। इजरायलले अमेरिकाको भ्रमण रद्द गर्यो भन्ने कुरा छ। त्यस्तै कर्णाली पुलबाट 17 जना फाले हाम,
एकजना बेपत्ता भनेर ठ्याक्कै यो रातो पार्टीले चाहिँ शीर्षक राम्रो राख्यो 17 जना आम फाले भनेर। यसपछि लाग्छु कारोबार दैनिकतर्फ, विराटनगरमा 60% राजस्व भनेर रातो पार्टीको खबर छ। पूर्वको भन्सार नाका विराटनगर भन्सारले कार्यालयको चालु आर्थिक वर्षको 8 महिनामा लक्ष्यको 60% मात्र राजस्व असुली गर्न सफल भएको छ भनेर, अरू बाँकी दिनमा 40% सक्ला भन्ने कुरो छ। सहुलियत दरको ऋण उपलब्ध गराउन एसियाली पूर्वाधार ब्याङ्कर ब्याङ्कलाई आग्रह गरिएको रहेछ हिजो प्रधानमन्त्रीले। एसियाली पूर्वाधार ब्याङ्कलाई आग्रह गरेर बैठक गरेको फोटो पनि यो कारोबार दैनिकले छापेको छ। ऋणमा कडाई गरी ब्याङ्कर व्यवसाय छुट्याउने कसरत सम्भव होला भनेर प्रश्न चिन्ह सहितको यो खबर पनि कारोबार दैनिकले लेखेको छ। आज आर्थिक अभियान दैनिक लिस्टिङ गर्न भ्याइएन, उही सधैँ पुराना बासी समाचार पढ्नुपर्छ अनलाइनमा, 9 बजेपछि मात्रै अपलोड हुन्छ पत्रिका। लाग्छु बिच पार्टीतर्फ, विश्व ब्याङ्कले भने नेपालको लेखा प्रणाली उत्कृष्ट छ भनेर यो विश्व ब्याङ्कले भनेको कुरा पनि छापिएको छ। विश्व ब्याङ्कले नेपालको लेखा प्रणाली धेरै उत्कृष्ट रहेको बताएको छ। विश्व ब्याङ्की उपाध्यक्ष एवं फाइनान्स एकाउन्ट हेर्ने निर्देशक पामेला ओ किनेलले सोमबार अर्थमन्त्री वर्षमान पुन अनन्तसँगको भेटमा नेपालको लेखा प्रणाली विश्वसनीय र व्यवस्थित रहेको बताएकी छिन्। मैले केही दिन अघि महालेखा परीक्षकको कार्यालय र कोष तथा लेखा नियन्त्रण कार्यालयको भ्रमण गरेकी थिएँ। उनले भनिन्, नेपालको लेखा प्रणाली धेरै विश्वसनीय र उत्कृष्ट रहेको पाएँ। लेखा प्रणालीमा अप्नाइएको पेपरलेस पद्धतिले सुशासनका लागि प्रभावकारी काम गर्ने उनको भनाइ थियो। जवाफमा मन्त्री पुनले 12 वर्ष अघि आफू पहिलोपटक अर्थमन्त्री भएका बेला राजस्व र लेखामा कम्प्युटरमा हिसाब राख्ने प्रविधि लागू गरेको स्मरण गर्दै परिवर्तित सन्दर्भमा थप प्रविधि मैत्री र सेवाग्राही मैत्री बनाउने गरी सुधार गर्ने उल्लेख गरे। मन्त्री पुनले नेपालको खर्च गर्ने क्षमता बढाउनु पर्ने आवश्यकता रहेको भन्दै त्यसका लागि जनशक्ति विकास सहितको कार्यशैली सुधारका काम गर्ने कार्ययोजना मन्त्रालयले बनाएको जानकारी दिएका छन्। विकास आयोजनाका काम अघि बढाउने सिलसिलामा आउने समस्या समाधानका लागि अन्तर मन्त्रालय समन्वयका काममा पनि वर्तमान सरकार बनेका प्रधानमन्त्री दाहाल प्रचण्डले विशेष ध्यान दिँदै आएको पनि पुनको भनाइ थियो भनेर उनीसँग भएको कुराकानीको यो अंश बिच पार्टीले छापेको थियो। बाफिया संशोधनमा आत्तिनुपर्ने विषय केही पनि छैनन्, ब्याङ्किङ विज्ञ पशुराम छेत्री भनेर पशुराम सरको फोटो सहित यो खबर बिच पार्टीले छापेको छ। अहिले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एन बाफियालाई संशोधन गर्न बनेको विधेयकबारे सर्वत्र चर्चा भइरहेको छ। ब्याङ्कर तथा व्यवसाय छुटाउनेदेखि ब्याङ्कको सञ्चालक बन्ने योग्यतासम्मका प्रावधानमा संशोधित प्रस्ताव सहित बाफियालाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ। यसका प्रावधानलाई लिएर सर्वत्र चासो र चर्चा भइरहँदा ब्याङ्किङ विज्ञ पशुराम छेत्री भने धुमधाम ठुलो आत्तिनुपर्ने विषय नरहेको बताउँछन्। मुख्य गरी विधेयकको दफा 52 प्रस्ताव गरिएको प्रावधानलाई लिएर अब कुनै ब्याङ्क तथा वित्तीय संस्थामा 1%भन्दा बढी सेयर भएका कसैले पनि कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा नपाउने भन्ने चर्चा भए पनि यो गलत भएको उनको भनाइ छ। दफा 52 कुरा बढी उठिरहेको छ, यसमा दुई भाष्य छन्। उनले भनेका छन्, एउटा कुरा सम्बद्धलाई लोन नदिने भनेको छ। सम्बद्ध भनेको जुन संस्थामा सेयर छ त्यस संस्थाबाट सेयर होल्डरलाई लोन नदिने भनेको हो। उनले अर्को विषय कुनै ब्याङ्क तथा वित्तीय संस्थामा उल्लेख्य स्वामित्व भएका व्यक्तिलाई कर्जा नदिने भाष्य रहेको बताएका छन्। अर्को उल्लेख्य स्वामित्वको कुरा छ, उल्लेख्य स्वामित्व भएका व्यक्तिलाई लोन नदिने भनिएको छ। यस्तो उल्लेख्य स्वामित्व भएका व्यक्ति आबद्ध कम्पनीलाई लोन नदिने भनेको छैन, यो व्यवस्था पहिला पनि थियो। ग्लोबल आइएमई ब्याङ्कका पूर्व सिओ समेत रहेका क्षेत्रीका अनुसार ब्याङ्कका सञ्चालक सिओ र उच्च पदस्थ कर्मचारीलाई कर्जा नदिने भन्ने प्रावधान हाल पनि रहेकोले यो नयाँ व्यवस्था होइन, पहिला पनि थियो। अहिले 1% होल्ड गरेको व्यक्तिले कर्जा नपाउने भनिएको मात्रै हो, यसमा धुमधाम र आत्तिनुपर्ने अवस्था म देख्दिन, उनले थपे। यसै गरी दबा 56 प्रावधानमा पनि क्षेत्रले असन्तुष्टि जनाएका छन्। मोनिटरिङको कुरा चाहिँ मलाई चित्त बुझेको छैन, पहिला नियमित मोनिटरिङ भन्ने थियो, अहिले 6 महिनामा भनिएको छ। क्षेत्रीले भनेका छन्, यसमा 6 महिनामा कम्तीमा एकपटक भनेको भए राम्रो हुन्थ्यो। यसो हुँदा 6 महिना अवधिमा जुनसुकै बेला अनुगमन हुन सक्थ्यो, तर 6 महिनामा मोनिटरिङ गर्ने भएकोले एकपटक अनुगमन गरेको 6 महिना नपुगी अनुगमन नै गर्न नपाउने भयो, यो चाहिँ मलाई चित्त बुझेको छैन भनेर पशुराम सरको भनाइ पनि बिच पार्टीले छापेको मैले पुरै पढेँ। लाग्छ अर्को खबरतर्फ, बाफिया संशोधन गर्न बनेको विधेयकका प्रावधानमा निजी क्षेत्रको क्षेत्र रुष्ट, कसले के भने भनेर निजी क्षेत्रका 3 व्यवसायले संस्थाले भनेका कुरा छ। ब्याङ्क र व्यवसाय छुट्याउनेदेखि ब्याङ्कको सञ्चालक बन्ने योग्यतासम्म प्रावधानमा संशोधित प्रस्ताव सहित ब्याङ्क वित्तीय संस्था सम्बन्धी एन बाफियालाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ। एउटै कुरो कतिचोटि पढ्नु, दफा 16 सञ्चालकको योग्यता तोकिएको छ। ब्याङ्क र वित्तीय संस्थामा सञ्चालक हुन कम्तीमा स्नातक तह उत्तीर्ण गरी कम्तीमा 5 वर्षको कार्य अनुभव हुनुपर्ने प्रस्ताव
प्रावधानमा छ, शैक्षिक योग्यता मास्टर डिग्री छ भने अनुभवको आवश्यकता नपर्ने व्यवस्था पनि प्रस्ताव गरिएको छ। साथै विधेयकको दफा 18 सञ्चालक उमेर हद पनि तोकिएको छ। यस प्रावधान अनुसार अब बैङ्क तथा वित्तीय संस्थाको सञ्चालक बन्न कम्तीमा 25 वर्ष उमेर पुगेको हुनुपर्नेछ भने 70 वर्षभन्दा बढी उमेरको व्यक्ति सञ्चालक बन्न पाउने छैनन्। यस्तै कुनै पनि बैङ्क तथा वित्तीय संस्थामा बढी सेयर हुनेले पनि बैङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिन नपाउने अनुरूप प्रावधान समेत प्रस्ताव गरिएको छ। यो कुरा नपढौँ, पोषण सरले भनिसक्नुभयो। सिएनआईका अध्यक्ष राजेश अग्रवाल भन्नुहुन्छ, सरसर्ती हेर्दा अप्ठ्यारो अवस्था छ, बैठक बसेर आधिकारिक धारणा दिन्छौँ भन्नुभएको छ। त्यस्तै चेम्बर अध्यक्ष राजेन्द्र मल्ल भन्नुहुन्छ, सञ्चालकको शैक्षिक योग्यता तोकिनु गलत हो, सञ्चालक भनेको जागिरे होइन भन्नुभएको छ। त्यस्तै एफएनसिसिआईका उपाध्यक्ष हेमराज ढकाल भन्नुहुन्छ, गोठालो राख्ने दुध खाना चाहिँ पाउँदैनस् भन्ने चाहिँ कुरा ठिक भएन भनेर भन्नुभएको छ। उहाँलाई नि गाह्रो छ, गाह्रो छ, रोका गर भनेर चिठी आएको आइज, उहाँलाई पनि कम्ता गाह्रो छ। ल अर्को समाचार लाग्यो, सर्वोत्तम सिमेन्ट भन्यो नेप्सेको 17 ठुलो कम्पनी डिलिभर पछि पर्यो भन्यो भनेर यो खबर बिचपाटी लेखेको छ, जानकारी गराए, पढ्नु होला। लाग्छु अब काठमाडौँतर्फ, इटहरीमा भैँसी प्रतियोगिता, चन्द्रबहादुरको भैँसी पहिलो भनेर यो अनौठो प्रतियोगिता भएर छ, भैँसी प्रतियोगिता भएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकामा भैँसी प्रतियोगिता सम्पन्न भएको छ। वर्षेनी भैँसी पालक किसान घट्दै गएपछि भैँसी पालनतर्फ आकर्षित गर्ने उद्देश्यका साथ इटहरीमा भैँसी प्रतियोगिता सम्पन्न गरिएको हो। भैँसी पालन गर्दै आएका किसान तथा अन्य पशुपालनतर्फ परिवर्तन हुन थालेपछि भैँसी पालक किसानलाई प्रोत्साहित गर्नका लागि प्रतियोगिता गरिएको आयोजक संस्थाका सचिव राजन धमलाले जानकारी दिए भनेर हेर्नुहोस्। हेर्दा हेर्दै भैँसी पनि प्रतियोगिता हुन थालेछन्। ल यो पनि क्लिक बाण्डुमा छ खबर, पढ्न चाहनुहुन्छ भने पढ्नु होला, मैले अलिकति एक प्याराग्राफ पढेँ। दुर्गा प्रसाईको बिएनसी मेडिकल कलेजले किन पाएको थिएन सम्बन्धन भन्ने विषयमा यो लामो लेख छ क्लिक बाण्डुमा, जानकारी मात्रै गराए आजको लागि। मोदीका 10 वर्ष विश्व मञ्चमा भारतको बलियो उपस्थिति भनेर यो भारतको समाचार छ। मोदीले 10 वर्षमा विश्व मञ्चमा भारतलाई राम्रो उपस्थिति जनाए भनेर लाग्छु। यो बिमा पोस्टमा लामो प्रस्ताव पारित गर्न माउन्ट एनर्जीको साधारण सभा आज बस्दै भनेर, माउन्ट एनर्जी नेपालको आज साधारण सभा बस्दै रहेछ। सभा बस्ने ठाउँ अमरपाली ब्याङ्कट क्याटेरिङ एन इभेन्ट्स भाडबिन काठमाडौँ, बिहान 10:30 बजेदेखि सुरु हुनेछ। सभाले चुतापुँजीको 15% बोनस हेरेर सोमा लाग्ने कर्पोरेसनको लागि 0.7895% लामो भित्र प्रस्ताव पारित गर्नेछ भने सञ्चालक समितिलाई अख्तियार दिनेछ प्रबन्ध पत्र नियमावली संशोधन गर्न। त्यसपछि फागुन 30 गते बुकलोज गरिसकेको छ, त्यसअनुसार 29 गतेसम्म कायम कारोबार भई सेयरधारीहरूले भाग लिन पाउनेछन् भन्ने कुरा आयो यो बिमा पोस्टमा। यो खबर छ, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष पाण्डे जेल जाने, छाया सेन्टरको छानबिन घेरामा अन्य को को छन् भनेर उहाँको फोटोसहित छाया सेन्टरको ब्याकग्राउन्डमा यो खबर बिमा पोस्टले लेखेको छ। पृथ्वीराज पाण्डे, दिपकमान शेरचन, महेश्वर प्रकाश श्रेष्ठ, सिद्धान्त राज पाण्डे, योगेन्द्र बहादुर साक्य, विकास थापा, प्रणय राज भण्डारी, सिद्धान्त राज भण्डारी गर्दै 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 43 जनाको नाम छ हेर्नुहोस्। सबैजना को नाम छ, कुल पुँजी छाया सेन्टर कम्प्लेक्स लगानीकर्ता भनेर यो समाचार पढ्नु होला, बिमा पोस्टमा छ। मैले सरर मान्छेको नाम पनि पढ्न अलिअलि पढेँ। बिमा कम्पनीहरूलाई दीर्घकालीन 7 क्षेत्रमा लगानी गर्दा वितरण मुनाफा घटाउन प्राधिकरणको निर्देशन भनेर हिजो साँझ के जाति खान्छन् भनेर साथीहरूले भन्दै हुनुहुन्थ्यो। यो सिलवालले के खान्छन् भन्ने कुरा अहिलेसम्म पत्ता लगाउन सकेको छैन। यो स्वर्गबाट नर्कबाट म आउनुपर्ने अवस्था छ, घरि के भन्छन् यिनको थुतुनु र तिमा कताको हुन्छ जनताले बुझ्न सकेका छैनन्। यो समाचारको शीर्षक मात्रै पढेँ मैले। लाग्छु अर्को खबरतर्फ, 11 बिमकहरूले घोषणा गरे लाभांश, अझै 3 कम्पनीको सेयर किन्दा पाइन्छ प्रतिफल भनेर यो इन्सुरेन्स खबरमा यो खबर छ। एउटा प्रभु इन्सुरेन्स लिमिटेड, दोस्रो सगरमाथा लुम्बिनी इन्सुरेन्स लिमिटेड र तेस्रो सन नेपाल लाइफ इन्सुरेन्स लिमिटेड भनेर 3 वटा लिस्टिङ गरिएको छ। 3 वटा यो त भयो उता। त्यसपछि हिमालयन एभरेस्ट इन्सुरेन्स, नेपाल इन्सुरेन्स, युनाइटेड अजोड, एलएनएलजी, एसियन, सबै कुराहरू वर्णन गरिएको रहेछ। यसमा 3 वटा कम्पनी छान्नु होला कुन कुन बाँकी छन्, सबै कम्पनीको उल्लेख गरिएको कुरा थियो। लाग्छु मेरो लगानीतर्फ, 34 सर्किटसम्म 39,000 किता कारोबार भयो। सर्वोत्तम सिमेन्ट मूल्य अझै कति बढ्ला, उचाइमा पुगेर केही प्रतिशत घटेपछि किन्ने दाउमा लगानीकर्ता भनेर सर्वोत्तम सिमेन्टको 39,000 किता कारोबार भएछ सुरुवातदेखि। यसमा डेटा पनि उल्लेख गरिएको छ, ओपन हाई क्लोज क्वान्टिटी सुरुमा 2442,556, त्यसपछि 2256 किता 619, त्यसपछि 7395 किता 686.1, त्यसपछि 26,885 किता 754.6,
गरी 38,978 किता भनेर यसमा उल्लेख गरिएको छ। डेटामा 6,500 भन्ने एकजना लगानीकर्ता पनि मुसु मुसु हाँस्दै छन् होला। महासंघका अध्यक्ष ढकालको कतारका राजदूतसँग भेट, कतारी राजदूतद्वारा द्विपक्षीय लगानी सम्झौतामा गहिरो चासो भनेर चन्द्र ढकाल र कतारी राजदूत बीचमा भएको वार्तालापको विषयमा पनि मेरो लगानीले समाचार बनाएको छ। गृहमन्त्री र इजरायली राजदूत बीच भेट, बेपत्ता विपिन र ज्यान गुमाउने अन्य 10 जनाको परिवारलाई राहत दिइने भनेर यो लामी छानेर इजरायली राजदूतको बीचमा भएको भेटघाटलाई पनि फोटोसहित समाचार बनाएको छ मेरो लगानीले। नेपालको लेखा प्रणाली उत्कृष्ट छ, विश्व ब्याङ्क उपाध्यक्ष भनेर मेरो लगानीले यो खबर पनि लेखेको छ। अब यही भनौँ, अस्ति यस यही कुराले गर्दा त्रास फैलिएको थियो। भारतले प्याज निर्यातमा अनिश्चितकालका लागि लगायो प्रतिबन्ध, झन लम्बायो नेपालमा मूल्य बढ्न सक्ने भन्ने खबरहरू लगातार आएको छ। हामीले हिजो अस्ति पनि पढिराखेकै छौँ, प्याज चाहिँ छैन भने आत्मपत्र गरेर किन्नु होला, चाँडै सर्टेज बनाउनु होला भन्ने कुरो पनि मैले बिचमा टुच्चो जोडेको थिएँ त्यो बेला। अब जाउँ कता, घट्यो कुरिलोको भाउ, कालीमाटीमा आज तरकारी र फलफुल र माछाको थोक मूल्य कति भन्ने खबर छ भने, सुरक्षा परिषदमा पहिलो पटक गाजामा युद्ध विरामको प्रस्ताव पारित, इजरायलले रद्द गर्यो अमेरिका भ्रमण भनेर बिजमाण्डु लिएको कुराहरू पनि लेखेको छ। क्यापिटल नेपालतिर लाग्छु, ब्याङ्कहरूले मनपरी एटिएम शुल्क लिएपछि विवरण माग्दै राष्ट्र ब्याङ्क घटाउने योजना हो भनेर दिलु कार्कीले लेख्नु भएको छ। यो मनपरी गरिखान कहीँ कहीँ चाहिँ एउटा दुईवटा शीर्षकमा म पनि भोगिया छु। सम्पादकीय छ, रिडीको घाटी निमोट्ने ब्याजदर र अस्वस्थ ब्याङ्किङ प्रतिस्पर्धाको परिणाम भन्ने विषयमा क्यापिटल नेपालमा लेख छ। अर्को, दुर्गा प्रसाईलाई सर्वोच्चको साथ बिएनसी मेडिकल कलेज सम्बन्धन दिन आदेश भन्ने कुरा पनि छ। यिनै नै कुराहरू छन्। अब लागौँ राष्ट्र ब्याङ्क इन्डिकेटरहरूतर्फ। बिस र एक्काइस गतेको 21 तारिकको राष्ट्र ब्याङ्कको इन्डिकेटर मसँग अगाडि छ। टोटल डिपोजिट 6,186 थियो 20 तारिकमा, रेकर्ड ब्रेक गरेर 6,192 पुगेछ। हेर्नुहोस् पैसै पैसा। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5,473 थियो 20 तारिकमा, 5,479 त्यहाँ पनि रेकर्ड ब्रेक आयो। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो 713 बराबरी छ। टोटल ल्यान्डिङ 5,081 5,080 आइपुग्यो। टोटल ल्यान्डिङ पनि 1 बिलियनले घटेछ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,494 4,496 भनेको 2 बिलियनले बढेछ। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 587 थियो 20 तारिकमा, 21 तारिकमा 584 छ। सिडी देखियो सधैँ जस्तै 80 भन्दा तल छ, 79.73 20 तारिक हुँदा 21 तारिकमा 79.64 छ, अझै घट्दैछ। अन्तर्ब्याङ्क ब्याजदर पनि 2.62 अलिकति बढेर 2.75 पुगेछ राष्ट्र ब्याङ्कको इन्डिकेटरहरू। यस्तिकै छ, पैसै पैसा छ। कता ब्याङ्कमा जाँदा त्यो 1,000 र 500 बन्डलले हान्छन् भन्ने डर छ। अब लागौँ प्रेरक प्रसङ्ग, के हो चरित्रहीन भन्ने शीर्षक। नयाँ पत्रिका दैनिकको के हो चरित्रहीन भन्ने शीर्षकको प्रेरक प्रसङ्ग छ। एकपटक बुद्धको भेट एक महिलासँग भयो, जसलाई सो गाउँमा चरित्रहीन नारी भनेर धुत्कारिन्थ्यो। यी महिलाले गौतम बुद्धसँग सोधिन्, तपाईँ त कुनै राजकुमार जस्तो देखिनुहुन्छ, किन यस्तो युवा अवस्थामै पहेँलो वस्त्र धारण गर्नुभएको, तपाईँ किन तपस्वी बनेर सांसारिक सुख सुविधालाई लत्याएर यसरी हिँडिरहनु भएको छ। आफ्नो सन्यासी जीवनबारे ती महिलाले प्रश्न गरेपछि बुद्धले जवाफ दिए, मैले 3 प्रश्नको जवाफ खोज्नका लागि सन्यास लिएको हुँ। अहिले हाम्रो शरीर युवा अनि आकर्षक छ, यो बिस्तारै एक दिन बुढो हुन्छ, बिरामी हुन्छ र अन्तत मृत्युवरण गर्छ। यो अवस्थामा बिरामी र मृत्युको कारण, यो वृद्धावस्थामा बिरामी र मृत्युको कारण पत्ता लगाउन चाहन्छु। बुद्धको भनाइबाट ती महिला निकै प्रभावित भइन्। ती महिलाले बुद्धलाई बेलुकाको खाना खान आफ्नो घरमा आएर खानका लागि निम्तो पनि दिइन्। बुद्धले पनि उनको निम्तो सहर्ष स्वीकारे। तत्काल गाउँवासीलाई यो कुरा थाहा भयो। उनीहरूले ती महिलालाई चरित्रहीन रहेकाले उनको घरमा नजान बुद्धलाई आग्रह पनि गरे। गाउँवासीको यस्तो आग्रहपछि बुद्धले गाउँका मुखियालाई बोलाएर सोधे, महोदय, के गाउँवासीले भनेको कुरा सत्य हो? मुखियाले पनि